नेपालको पहिलो पुरानो संसद भवन चाहिँ 72 सालको भूकम्प पछाडि अझै पनि जीर्ण अवस्थामा छ, यसको पुनर्निर्माणको प्रक्रिया अझै पनि अघि बढेन, तपाईँहरूले केही पहल गर्नुभएको छ कि छैन यसबारे बताइदिनुहोस् न। विगत लामो समयदेखि हामीले नेपाल सरकारलाई यसको पुनर्निर्माणको लागि पत्राचार गरेको थियौँ, ताकेता गऱ्यौँ, प्राधिकरण हुँदासम्म यसलाई चाहिँ भत्काउने वा यसलाई चाहिँ पुनर्निर्माण गर्ने भन्ने कुराको बहस चाहिँ टुङ्गिन सकेन। तर त्यस पछाडि अहिले पछिल्लो डेभलपमेन्ट अनुसार चाहिँ सहरी विकास मन्त्रालयले यसको विशेष भवन निर्माण आयोजना छ, त्यो आयोजना मार्फत चाहिँ यसलाई यस्तो विशेष भवनहरूको चाहिँ पुनर्निर्माण गर्ने गरी काम अगाडि बढाएको, बजेट पनि त्यहीँ विनियोजन भएको अवस्था रहेको हुनाले उहाँहरूले पत्राचार गरेर हामीलाई भवन खाली गरिदिन भनेर उहाँहरूले अनुरोध गर्नुभएको थियो। त्यो खाली गर्नको लागि हामीले लिलामी प्रक्रियामा त्यहाँभित्र रहेका सामानहरूको चाहिँ पठाएको छौँ, उहाँहरूले त्यसलाई अध्ययन गरेर अहिले डिटेल रूपमा त्यो डिपिआर तयार गर्दै हुनुहुन्छ, त्यसको डिटेल प्रोजेक्ट रिपोर्ट हुन्छ, त्यो रिपोर्ट तयार गर्दै हुनुहुन्छ, उहाँहरूले त्यो खिच्ने कामहरू गरिरहनु भएको छ। त्यस कारण बाँकी काम चाहिँ सहरी विकास मन्त्रालयले यसको जिम्मा लिएको हुनाले उहाँहरूको नै अगाडि बढ्नु भएको छ भन्ने लाग्छ। यसको अब जस्तो पुनर्निर्माणपछि के प्रयोजन गर्ने भन्ने खालको केही छलफल भएको छ कि छैन? अब त्यसको चाहिँ कुनै त्यस्तो आधिकारिक रूपमा यो गर्ने भनेर त भनेको छैन, अब हाम्रो आग्रह चाहिँ यसलाई संसदीय सङ्ग्रहालयको रूपमा यसलाई विकास गरेर लाँदाखेरि बेटर हुन्छ भन्ने। हजुर, कहिलेसम्म पुनर्निर्माण गर्ने भन्ने खालको त्यही समय त्यस्तो केही थियो? यो हरेक आर्थिक वर्षमा बजेट विनियोजन भएको हुन्छ, उहाँहरूले त्यही आर्थिक वर्षमा पुरा गर्नुपर्ने हो, तर हामी कहाँ यहाँ चाहिँ चालु आर्थिक वर्षमा त्यो कामहरू भइ नरहेको कारणले अहिले चाहिँ डिपिआर तयार गर्ने र आगामी वर्षहरूमा यसलाई क्रमशः बनाउँदै जाने उहाँहरूको सोच देखिन्छ।